अब उहाँले आफ्नै गीत आज आफ्नै स्वरको गीत चाहिँ रेकर्ड गरिसक्नु भएको छ र धेरैको आग्रह भनेको यहाँलाई यहाँको स्वर मन पर्यो अब आगामी दिनको विष्णु माझी हो उहाँ भनेर चाहिँ कमेन्टहरू उहाँलाई चाहिँ प्रशंसा उहाँको स्वरकै छ तपाईँ कति खुसी हुनुहुन्छ जिन्दगीको जुन भोगाइ छन् त्यस ती दुःखहरूलाई चरित्र चित्रण गरी मेरो आफ्नै स्वरमा मैले गीत गाउन मलाई दिनुभयो अवसर दिनुभयो र मैले गीत गाइरहँदा अझ फेरि मलाई सायद मेरो गीत गाएको स्वरको पारिश्रमिक भनेर दिने सायद स्वर नै प्रथम व्यक्ति पर्नुभयो जसमा मैले म त दुईवटा मात्रै गीत गाएकी छु तर स्वरले यो प्रथम पारिश्रमिक हो म एकदमै खुसी छु खुसी हुनुहुन्छ है सोच्नु भएको थियो यो अवस्था आउला आफूबाट यो त यो मैले पहिले नै भन्छु कि स्वप्न र हजुरहरूको मायाले गर्दा यो आज यो यहाँसम्म पनि आइसकेकी रहेछु म आज रिलिज भएको छ आज मात्रै यो नसोचेको कुरा मैले यो सोचेकै थिएन म यहाँसम्म यति आउँछु यस्तो मेरो यस्ता यस्ता गीतहरू गाउनु मलाई अवसर जुग्नेछ र यति सहयोग मलाई आउनेछ मलाई मेरो गीत स्वरको पनि मूल्याङ्कन हुनेछ र मलाई पारिश्रमिक सम्झिनेछ नसोचेको गीत रेकर्ड भयो कस्तो भयो बहिनीको आवाजमा रेकर्ड राम्रो भइरहेछ शब्द नै राम्रो थियो सङ्गीत नै राम्रो थियो एकदमै राम्रो भएको छ जस्तो सुरुवातमा तपाईँले गाउनु भएको शब्द याद छ गाउन सक्नुहुन्छ त्यो लयमा गीत गाइदिनुहोस् न आमा किना हुर्काए उमालाई हुर्काए उमालाई बिर्सिनु भयो ओके ठिक छ शब्द हेर्दा केही फरक पर्दैन मैले त्यही भएर सम्झिनु भएको छैन भने शब्द भन्दा केही फरक पर्दैन हामी प्रत्यक्ष भएको हुनाले यो कुरालाई ओके ला आमा किन हुर्काए उमालाई हुर्काए उमालाई म सानघाटमा लगेर नजलाए तडपी तडपी कान्ती रुने हो आफ्नो भन्नु धन्यवाद छ प्रेम सागरले सृजना गर्नुभएको त्यो गीत है हजुर विशेष त उहाँलाई उहाँकै कथावस्तुमा उहाँकै पीडामा चाहिँ मैले यो शब्द कोरिदिएको हुँ उहाँले हरेक अन्तर्वार्ताहरूमा म धेरैपटक मरेर बाँचेकी हुँ भने जुन अभिव्यक्तिहरू उहाँका शब्दहरू सुनिरहँदा मलाई चाहिँ शब्द फुल्यो र उहाँलाई प्रतिबद्धता गरेको थिएँ बहिनी तपाईँ कथा व्यथामा एउटा शब्द बनाएको छु मैले गाउनुपर्छ भनेर हुन्छ भन्नुभयो त्यस कारणले आज चाहिँ हामीले क्रममा अगाडि बढ्नु तपाईँले पारिश्रमिक पनि दिँदै हुनुहुन्छ र यो गीतको भन्ने कुरा नै एकदमै उहाँलाई मैले उहाँको स्वरको मूल्याङ्कन गरेर मैले आफ्नो क्षमताले भएसम्म उहाँलाई केही पारिश्रमिक पनि मैले दिँदैछु गीत गाए बापत ओके हामी अहिले दिन्छौँ कि पछि अहिले नै दिन्छु ओके हुन्छ हामी दर्शकलाई पनि यो कुरा देखाउँछौँ एउटा खुसीको कुरा पनि हो पहिलो सुरुवात भएको छ उहाँको जीवनको लागि र अब सबैले यो सहयोगको रूपमा पनि हेरिदिनु हुनेछ दर्शकबिन तपाईँहरूको लागि पनि एउटा खुसीको कुरा हो तपाईँहरूले चाहनुभएको उहाँले गीत गाउनुपर्छ भनेर चाहनुभएको छ धेरै साथीहरूले अब त्यो पुरा गर्ने प्रतिबद्धता प्रेम सागर पौडेलले केही दिन अगाडि गर्नुभएको थियो त्यो पुरा पनि भएको छ अहिले अब उहाँले के आफूले सकेको सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ र चाहिँ पहिलो गीतको रूपमा उहाँको पहिलो जीवनको पहिलो पनि होला यो गाएर गीत गाए बापत मलाई सहयोग पनि र यो गीतले चाहिँ युट्युब मार्फत पछि गीतको अडियो भिडियो आइसकेपछि अझै राम्रो आयो भने पनि त्योबाट नि उहाँलाई रोयल्टी चाहिँ मैले दिने प्रतिबद्धता व्यक्त गरेको छु ओके हामीले कति 3000 दिएको छ 5000 5000 ओके ल 5000 दिनुभएको छ यो एउटा सधैँकै गायिकाको लागि अब अहिले केही बजारमा गाइरहने गायिकाहरूले पनि अब 8-10 हजारदेखि अब विष्णु माझी त 50 लिनुहुन्छ उहाँलाई चाहिँ मैले एउटा न्यूनतम
एउटा मनले चाहेर खुसी गर्न सहयोग पनि होस् भनेर एउटा सुरुवाती हो उहाँलाई. उहाँको सबैले त्यो बानी बसाल दिनुहुन्छ नि, त्यही त उहाँलाई सुरुवाती हो. अब जतिले उहाँलाई अहिले अफर गरिरहनु भएको छ गाउनको लागि, त्यो त मैले त एकदम कमै हो एक हिसाबले त, र पनि अब उहाँलाई एउटा सहयोग पनि होस् भन्ने हिसाबले मैले 5,000 दिएको छु. पहिले कतिको खुसी हुनुहुन्छ उनीहरू यसमा, तपाईँ कति खुसी हुनुहुन्छ? जिन्दगीको जुन भोगाइ छन् त्यस ती दुःखहरूलाई चरित्र चित्र गरेर आफ्नै स्वरमा मैले गीत गाउन मलाई दिनुभयो, अवसर दिनुभयो. र मैले गीत गाइरहँदा अझ फेरि मलाई सायद मेरो गीत गाएको स्वरको पारिश्रमिक भनेर दिने सायद स्वर नै प्रथम व्यक्ति पर्नुभयो. सबै मैले हुन त दुईवटा मात्रै गीत गाएकी छु, तर स्वरले यो प्रथम पारिश्रमिक हो, म एकदमै खुसी छु. खुसी हुनुहुन्छ है? सोच्नु भएको थियो यो अवस्था आउला आफूबाट? यो त यो मैले पहिले नै भन्छ कि स्वप्न र हजुरहरूको मायाले गर्दा यो आज यो यहाँसम्म पनि आइसकेकी रहेछु म. आज रिलिज भएको छ आज मात्रै, यो नसोचेको कुरा मैले यो सोचेकै थिएन म यहाँसम्म यति आउँछु, यस्तो मेरो यस्ता यस्ता गीतहरू गाउनु मलाई अवसर जुट्नेछ र यति सहयोग मलाई आउनेछ, मलाई मेरो गीत स्वरको पनि मूल्याङ्कन हुनेछ र मलाई पारिश्रमिक नसोचेको. मैले एउटा कुरा जोड्न पनि चाहेँ, मलाई हिजोदेखि लगभग 50-60 बढी कलाकारले फोन गरिसक्नु भएको छ. एकदमै चलेका नाम चलेका कलाकारहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूले चाहिँ अब म चाहिँ विशेष गरी धनालाई यो गीत गाउन दिनु पऱ्यो, तपाईँको लालीको स्टेटकममा हेरेको अन्तर्वार्ताबाट चाहिँ उहाँले एउटा उहाँबाट पनि केही प्रेरणा लिए र उहाँलाई पनि केही सपोर्ट गर्नु पऱ्यो भनेर धेरै साथीहरू आउनु भएको छ. तपाईँसँग कतिको कलाकारहरूले फोन गरेर चाहिँ त्यो समय माग्नु भएको छ? मोहन खड्का दादाको सायद मैलो रिवन 2 गीतको लागि उहाँले अफर गर्नुभएको छ. प्रोसन दादा हजुर मलाई चाहिँ त्यो मैले के भन्छ भने दादा हुनुहुन्छ, दादालाई कल गर्दा हुन्छ भनेको थिएँ सायद. हजुर भनेपछि कल आएको छ कलाकारले, मलाई पनि कल गर्नुभएको थियो केही साथीहरूले. यता हाम्रो अन्य धेरै साथीहरू हुनुहुन्छ, मैले नाम अहिले पनि याद गरेको छैन. हाम्रो उहाँहरूले जति पनि गीत गाउन दिनुहुनेछ सायद तपाईँका लागि पनि एउटा खुसीको त्यो क्षणहरू भित्रिँदैछ होइन? नेपालका चलेका कलाकारहरूबाट सपोर्ट भएको छ अनि पहिलो महिला सपोर्टरको रूपमा सम्झना भण्डारी आउनु भएको थियो. एकदमै तपाईँको लागि लक्की लक्की व्यक्तिहरू लक्की तरिकाले प्रवेश हुनुभएको छ. प्रेम सागर पौडेल त सुगम सङ्गीतका एक खानी पनि हुनुहुन्छ. प्रेम सागर पौडेलले अहिले अलिकति कम गीत गर्न थाल्नुभयो भन्ने धेरै आरोप आइरहँदाखेरि एउटा सेवाको भावनाले गीत गर्न थाल्नु भएको छ होइन? हजुर अब यस्तो मैले सोच चाहिँ भनिरहेको थिएँ, अब मैले फेरि फ्याक्ट भन्न मात्रै नसकेको हो. मैले विश्व लिम्बूको अथवा यहाँको इन्टरभ्यू हेरिसकेपछि उहाँको सो सुनिसकेपछि कता कता एउटा गीत गाउन दिनुपर्छ भन्ने भित्री मानसिकता मात्रै थियो, फ्याक्ट मैले चाहिँ बोल्न मात्रै नसकेको हो. त्यो कारणले पनि आज औपचारिक सुरुवात चाहिँ भएको छ. मैले चाहिँ उहाँलाई बोलेर भन्दा पनि काम गर्ने देखाउँ मेरो त्यो पनि हो, म धेरै बोल्न धेरै मिडियामा आउन चाहिँ हुन्छ नि, अलिकति मान्छेले काम नहुँदै प्रचार प्रसार गर्छन् तर म प्रचार प्रसार नगरिकन सिधै उहाँलाई चाहिँ हिजोको सेड्युल थियो, यहाँले अघि पनि भन्नुभयो हिजोको सेड्युल थियो, उहाँ हिजो अलिकति व्यस्त पनि हुनुभयो र त्यो कारणले चाहिँ आजको सेड्युल मिलाएर चाहिँ हामीले चाहिँ यो गीत आज रेकर्ड गराएका छौँ. अत्यन्तै उहाँले चाहिँ यस्तो मिठो गाउनु भएको छ कि अलिकति हुन त उहाँको अलिकति शारीरिक अस्वस्थता कारणले अलिकति गीत आफ्नो सुरुमा हाई स्केलमा थियो, त्यता हामी दुई स्केल चाहिँ झारेर चाहिँ उहाँकै स्केलमा उहाँले जुन स्केलमा गाउन सक्नुहुन्छ उहाँको स्वरको प्रकृति हेरेर स्टुडियोबाट पनि हाम्रो टेक्निसियन साथी त्यसरी म बसेर चाहिँ गीतको अलिकति ट्युनिङ अलिकति त्यसलाई झारेर त्यही अनुसार चाहिँ उहाँले चाहिँ एकदमै राम्रो गाउनु भएको छ. हरेक शब्दहरूले चाहिँ उहाँको कथाहरू बोल्नेछ, मैले त्यो प्रयास गरेको छु, हेरौँ के हुन्छ बजारमा आइसकेपछि. बहिनीले पनि अत्यन्तै मिहिनेतका साथ गाउनु भएको छ, यो खुसीको कुरा पनि हो. अब तपाईँको एउटा सपना बाटोतिर लाग्यो भनौँ न होइन, सपना देख्नु भएको थियो त्यो सपना पुरा हुँदैछ, धेरै दर्शकहरूले तपाईँलाई सपोर्ट पनि गर्नुभएको छ. मैले अघि पनि भने के आर्थिक सहयोगहरू पनि आएको छ र तपाईँले सतीश अधिकारीबाट पनि मलाई केही आर्थिक सहयोग आएको छ, म तपाईँलाई भोलि त्यो आर्थिक सहयोग हस्तान्तरण गर्दैछु. अनि अन्य केही साथीहरूले मलाई फोन गर्नुभएको छ, मैले प्रत्यक्ष बोलाउँदैछु र त्यो त रह्यो आर्थिक रूपमा तपाईँलाई सपोर्ट. तपाईँले खाता खोल्नुभयो? खाता खोलेको छैन, यस्तै यताउता हिँडिरहनु पर्छ. तपाईँले के गर्नुहुन्छ अब यो जम्मा गरेको पैसाहरू त खर्च गरिरहनु भएको छ कि? होइन, जो जति दिनुभएको छ मैले त्यो सबै राखेकी छु,
मैले खर्च गरेकी छैन। नगर्नु होला किनभने तपाईँको उपचारका लागि दिएको खर्च हो होइन, तपाईँले आएका अन्य पारिश्रमिकहरू जस्तो आज प्रेम सरले दिनुभएको पारिश्रमिकलाई तपाईँले प्रयोग गर्न सकियो होइन, त्यसलाई पारिश्रमिकको रूपमा पनि बुझियो अब सहयोगको रूपमा पनि बुझियो सर। हजुर मैले त अब उहाँको स्वरको एउटा हुन्छ नि उहाँको पारिश्रमिक पनि होस् उहाँलाई केही सहयोग पनि होस् उहाँ अब एउटा अशक्त पनि हुनुहुन्छ त्यो हिसाबले चाहिँ आज गाइसकेपछि हुन्छ एउटा काम गरेपछि जसले नि पारिश्रमिक पाउँछ सानो काम गर्ने मान्छेहरू त उहाँले त अब यति राम्रो गीत गाइदिनु भएको छ अब हरेक देश विदेशमा चाहिँ उहाँको स्वर गुन्जिने छ। उहाँले चाहिँ यो स्टुडियोमा गायक पारिश्रमिक हो अब यो गीतबाट चाहिँ युट्युबबाट धेरै भ्युज आयो भने युट्युबबाट धेरै कमाइ भयो भने पनि उहाँलाई त्यो मार्फत केही पर्सेन्ट मैले दिनेछु। उहाँको चाहिँ एउटा सुरुवातको चाहिँ मैले क्रम मात्रै गरेको हुँ अब हेरौँ कतिसम्म सफल हुनुहुन्छ। त्यो अवश्य अवश्य हुन्छ किनभने राम्रो स्वर छ, स्वरलाई दर्शकले मूल्याङ्कन गर्नुभएको छ हामीले भनिहाल्यौँ यो एउटा सपोर्ट हो। मैले अघि नै किन भने तपाईँको उपचारका लागि पनि दर्शकले सपोर्ट गर्न खोजिरहनु भएको छ, धेरै साथीहरूले मलाई ब्याङ्क खाता नम्बर चाहियो भनेर धेरैले मागेपछि ब्याङ्कको खाता नम्बर चाहिँ तपाईँको छिटो उपलब्ध हुनु पर्यो। कसरी भए पनि भोलिको दिनभर म यतिकै अरू कामहरूलाई राखेर भए पनि बरु मिडियामा पछि बिस्तारै देखिँदा केही फरक पर्दैन किनभने दर्शकहरूले तपाईँलाई खोजिरहनु भएको छ, धेरै मिडियाहरूले पनि तपाईँलाई खोजिरहनु भएको छ। त्योभन्दा पहिले तपाईँलाई उपचार हुनु पनि जरुरत देखिएको छ, कलाकारिता बन्ने त्यो सपना पुरा भइसकेको छ, पढ्ने सपना पनि अब छिट्टै पुरा हुन्छ, पढ्नु होला, पढाइलाई निरन्तरता दिनुहोला। हुन्छ अब प्रेम सागरसँग पनि केही कुरा गरौँ, यो शब्द लेखिसकेपछि उहाँलाई सुनाउनु भयो अगाडि मैले उहाँलाई जुन सुरुको दिन भनिसकेपछि उहाँलाई मैले एउटा शब्द उहाँलाई मेसेन्जरमा पठाइदिएको थिएँ भने यो शब्दमा चाहिँ उहाँलाई लय पनि पठाइदिएको थिएँ यसो प्र्याक्टिस गर्दै गर्नुहोला भनेर चाहिँ उहाँलाई लय ट्युनिङ र शब्द पठाइदिएको थिएँ र आज त्यही अनुसार मैले चाहिँ उहाँलाई शब्द फाइनल गरेर अहिले स्टुडियोमा आएपछि सबै शब्द मैले चारवटा शब्द छु गीतमा सबै शब्दहरू चाहिँ उहाँलाई चाहिँ अहिले स्टुडियोमा आएपछि सबै देखाएको हुँ। जुन सुरुको एउटा शब्द चाहिँ उहाँले गाउनुभयो अलिकति हुन्छ नि उहाँले चाहिँ शब्द अलिकति त्यस्तै अलिक विरहको छ, केही साथीहरूले चाहिँ उहाँको जीवन यसै विरह थियो भने अलिकति रमाइलो खालको गीत बनाइदिएको भए हुन्थ्यो भनेर चाहिँ फेसबुकतिर कमेन्ट पनि आएको छ। हुन त उहाँलाई चाहिँ उहाँको जिन्दगी नै यस्तै भइसकेपछि उहाँलाई खालि उहाँले अन्तर्वार्तन विरहको गीत गाउने भएको हुनाले पनि मैले त्यस्तै खालको उहाँको स्वर पनि फेरि विरहको गीतमै सुन एकदमै उहाँको स्वर चाहिँ कस्तो मधुर स्वर छ, जस्तो कोइलीको जस्तो आवाज छ उहाँ एउटा गाउँ ठाउँको परिवेशमा जन्मिएको पनि भएर होला अब उहाँको स्वर पनि त्यस्तै खालको छ, त्यो कारणले पनि मैले त्यस्तै खालको शब्द चाहिँ चयन गरिदिएको छु। अब हेरौँ कस्तो हुन्छ बजारमा आइसकेपछि, अब अहिले त राम्रै लागेको छ मलाई, अब हेरौँ आशा त गर्न पाइयो हजुर आशा चाहिँ दर्शकले माया गर्नुहुन्छ यसरी बुझ्छ अवश्य पनि दर्शक धेरै दर्शकको उहाँलाई जति पनि कमेन्टहरू आएको छ उहाँले अन्य गीतहरू गाउनु भएको छ आजसम्म अन्तर्वार्तामा विष्णुमाझी गीत गाउनु भएको छ धेरै जसो गीत आज अब उहाँले आफ्नै गीत आज आफ्नै स्वरको गीत चाहिँ रेकर्ड गरिसक्नु भएको छ र धेरैको आग्रह भनेको यहाँलाई यहाँको स्वर मन पर्यो अब आगामी दिनको विष्णुमाझी हो उहाँ भनेर चाहिँ कमेन्टहरू उहाँलाई चाहिँ प्रशंसा उहाँको स्वरकै छ, त्यो हामी पनि प्रशंसक हौँ भने हामी प्रशंसक भएको हुनाले पनि मैले नि उहाँको लागि गीत बनाएँ। अब उहाँको भविष्य भनेको गायनमा उज्जवल छ अवश्य पनि उहाँको भविष्य गायन मार्फतै अगाडि बढ्नेछ, उहाँलाई यो शुभकामना पनि दिन्छु म यतिखेर। हुन्छ तपाईँको उज्जवल भविष्यको कामना पनि छ, हामी अनि तपाईँका धेरै गीतहरू रेकर्ड हुँदैछ दर्शकहरूलाई देखाउँदै जानेछौँ तपाईँका निरन्तर साङ्गीतिक यात्राहरूलाई र अब विशेष गरी केही दिन अझै तपाईँसँग फलोमै रहनेछौँ। थ्याङ्क यू सो मच हजुरहरूलाई पनि जुन यहाँसम्म ल्याइदिनु भयो आज मलाई यो अवसर जुटाइदिनु भयो हजुरहरू पनि सायद हजुरहरू नभएको भए सम्भव थिएन यो कुराहरू हजुरहरूलाई थ्याङ्क यू सो मच मिडियाहरूलाई सम्पूर्ण मिडियाकर्ता र विशेष गरी हजुरहरू जुन हाम्रो लाल डट कम थ्याङ्क यू सो मच।